हेलो एभ्रिवान, म नवीन गौतम। मेरो युट्युब च्यानल नवीन इन्फोमा हजुरलाई धेरै धेरै स्वागत छ। आजबाट चाहिँ मैले एउटा केही नयाँ कुराको अपडेट लिएर आऊँ भनेर कोसिस गरेको छु। सकेसम्म हजुरलाई लाइक र गरिदिनु होला भन्ने आश गरेको छु। आजको मेरो कन्टेन्ट रहेको छ मिक्स मार्सल आर्ट सम्बन्धी केही कुराहरू, मेरो ज्ञानमा भएको कुराहरू हजुरलाई सेयर गर्ने कोसिस गरेको छु। हुन त एकदम नयाँ किसिमको खेल हो यो मिक्स मार्सल आर्ट। यसमा चाहिँ तपाईँको लगभग 5वटा चिजहरू यसमा चाहिँ मिक्सअप हुने गरेको छ। यसमा चाहिँ बक्सिङ, मुay थाई, ब्राजिलियन जिजित्सु, रेस्लिङ अनि टेक डाउन अनि कराते, टेक्वान्डोहरूको मिक्सअप नै एमएमए हो। यसमा चाहिँ मेनली 3टा अर्गनाइजेसनहरूले फाइट गर्ने गर्छन्। यसमा चाहिँ पहिलो भनेको हामीले एकदम सुनिरहेको अर्गनाइजेसन भनेको चाहिँ युएफसी हो, अल्टिमेट फाइटिङ च्याम्पियनसिप। र अर्को वान च्याम्पियनसिप भन्ने चाहिँ एसियन च्याम्पियनसिप हुन्छ र अर्को बेलाटोर भन्ने हुन्छ। यो 3टा च्याम्पियनसिप मार्फत चाहिँ यी एमएमएको फाइटहरू हुने गरेको छन्। हामीले यसमा देखिरहेका छौँ। हामीले जुन देखिरहेका थियौँ लास्ट टाइम, हामीले रविन्द्र दन्त भन्ने एकजना नेपाली फाइटरले म्याट्रिक्स फाइट नाइटमा, इन्डियन जुन फाइट नाइट हो त्यसमा राम्रो पर्फर्मेन्स गरेर उहाँले बेल्ट जित्न सफल हुनुभएको थियो। यस्तै गरी यो एमएमए पनि अपडेट हुने गरेको छ। यस्तै धेरै धेरै एमएमएका विषयमा अपडेट लिएर आउने गर्दछु। अब यो च्यानललाई लाइक र सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।